प्रतिनिधि सभा विघटन को विरोध में शनिवार काठमाडौँ को माइतीघर में अहिंसात्मक नागरिक प्रदर्शन गरिएको छ। संविधानवाद को रक्षा प्रतिनिधि सभा पुनर्स्थापना को माग नागरिक अगुवाहरूले शनिवार काठमाडौँ में आयोजना गरेको विरोध प्रदर्शन में सहभागी हुन पुगेका डाक्टर केसीले जनता को संघर्ष बाट ल्याएको संविधान को रक्षा गर्नु मतदाता को कर्तव्य भएको बताउनुभयो। संविधानले नदिएको अधिकार प्रयोग गरी संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको शैली श्री सात महाराजको जस्तो भएको केसीको टिप्पणी थियो। कार्यक्रम में नागरिक अगुवाहरूले प्रधानमंत्री ओली को कदम असंवैधानिक भएको भन्दै नागरिक सचेत हुनुपर्ने बिलाएको धारणा राखेका थिए। कार्यक्रममा सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा सदस्य नरहेकाले केपी शर्मा ओली वैध प्रधानमन्त्री नभएको बताउनुभयो। ओलीले संविधान र लोकतन्त्रलाई अपहरण गरेको त्रिपाठीको आरोप थियो। अधिवक्ता ओम प्रकाश अरियालले नेपालको संविधान र लोकतन्त्र धरापमा परेको भन्दै संविधानवाद र लोकतन्त्र रक्षाका लागि संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा मार्न पाइँदैन भन्ने नारा अंकित प्लेकार्ड बोकेर संविधानवादको रक्षा गर्न भन्दै प्रदर्शनमा उत्रिएका डाक्टर केसी सहितलाई प्रहरीले निषेधित क्षेत्रमा प्रवेश गरेको भन्दै धरपकड गरेको थियो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुहोला।